नमस्कार म शशी मगर 24 अनलाइन टिभी मार्फत प्रसारण भइरहेको 24 राजरानी खबरमा हजुरहरूलाई स्वागत छ। अब सुरु गरौँ 24 राजरानी समाचार। ऐतिहासिक पर्यटकीय धार्मिक एवं मौसमको कारण पनि अत्यन्त सुन्दर 24 गाउँपालिकाका स्थानीय गतिविधि तथा यहाँ भएका विकास एवं समृद्धिका समाचार सामग्रीहरू आम सञ्चारमा उचित र पर्याप्त रूपमा प्रकाशन प्रसारणमा नआएपछि गाउँपालिका अब आफै सक्षम स्थानीय पत्रकार सञ्चारकर्मी उत्पादन गर्न लागेका छन्। नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ फोनी धनकुटा जिल्ला शाखाको आयोजना र 24 गाउँपालिकाको सहयोग एवं व्यवस्थापनमा शुक्रबारदेखि आइतबारसम्म 3 दिने पत्रकारिता तथा मल्टिमिडिया तालिम सुरु भएको छ र यसको मुख्य उद्देश्य भनेको स्थानीय स्तरबाटै सक्षम पत्रकार उत्पादन गर्नु रहेको छ। 24 गाउँपालिकाले जनताको असीमित आवश्यकता र चाहनालाई स्थानीय सरकारको असीमित स्रोत साधनले भौतिक पूर्वाधार सडक तथा पुल निर्माण गाउँपालिकाको भवन न्यायिक भवन विद्यालय तथा स्वास्थ्य चौकी भवन शिक्षामा विकास गरेको छ। हामीसँग बजेट पर्याप्त भएन, हामीले हरेक शिक्षामा त भएन, हामी सक्यौँ तर पनि अहिले जति 5 वर्ष गरेको छौँ अथाह गरेको छौँ। तालिम उद्घाटन कार्यक्रमका प्रमुख अतिथि समेत रहनुभएका गाउँपालिकाका अध्यक्ष खजेन्द्र राईले भन्नुभयो, बाटोघाटो बनाइएको छ, घरसम्म बस गाडी पुग्ने भएको छ, खानेपानी घर घरमा छ, स्कुलमा कम्प्युटरदेखि सुविधाका लागि टिभी समेत छ। गाउँपालिकाको जीवनशैलीमा आमूल परिवर्तन र सुधार गरिएको छ, तर पनि आम सञ्चारका माध्यमबाट यसमा हुनुपर्ने जति आवश्यक रूपमा प्रकाशन प्रसारण र प्रचार नहुँदा 24 गाउँपालिकाले गरेका विकास र समृद्धिका विषय र आम चासोका अन्य गतिविधि देखाउन सकेनौँ। 24 गाउँपालिकामा स्थानीय स्तरमा नै रहेर पत्रकारिता गर्ने आम सञ्चारकर्मीहरू नहुनु र गाउँपालिकाबाटै पनि कुनै पनि मिडिया व्यावसायिक रूपले सञ्चालनमा आउन नसक्नुले पनि स्थानीय सरकारले गरेका प्रगति विवरणहरू देखाउन नसकेको अध्यक्ष राईको कथन थियो। सञ्चारको विकासको निम्ति गाउँपालिकाले पर्याप्त सहयोग गर्ने बताउँदै उहाँले सकारात्मक शैलीको पत्रकारिताको विकासमा ध्यान दिन प्रशिक्षार्थीहरूलाई आग्रह गर्नुभयो। 24 गाउँपालिका जब स्थानीय सरकारको नेतृत्व गरेर हामी आयौँ, 20 वर्षसम्म जनप्रतिनिधिविहीन रहेको गाउँपालिकाको अवस्था र 24 गाउँपालिका जब सङ्घीयतामा राज्य गयो, त्यो सङ्घीयतामा राज्य गइसके पश्चातको स्थानीय सरकार प्रत्यक्ष जनताको सरोकार राख्ने सरकार र जनतासँग प्रत्यक्ष भेटिने सरकार, देखिने सरकार र जनताले प्रत्यक्ष चिन्ने सरकार। कार्यक्रमका विशेष अतिथि रहनुभएकी गाउँपालिका उपाध्यक्ष योगकुमारी रुचालले चेतनशील शक्तिको उत्पादनका निम्ति आम सञ्चारका क्षेत्रलाई गाउँपालिकाको सहयोग गर्ने बताउनुभयो। उहाँले स्थानीय सरकारले गरेका राम्रा कामलाई राम्रा भन्न र नराम्रालाई आलोचनासहित सुधार गर्नका लागि सुझाव दिनुपर्ने कुरामा जोड दिनुभयो। पत्रकारिता क्षेत्र शक्तिको रूपमा रूपान्तरण गरिनुपर्दछ। गाउँपालिका उपाध्यक्ष रुचालले भन्नुभयो, राम्रा भएका राम्रा र नराम्रा गरेका भए खबरदारी गर्ने जनताका असली प्रतिनिधि आम सञ्चारकर्मीहरूको धर्म र दायित्व हो। 24 नेपालको प्रदेश नम्बर 1 धनकुटा जिल्लामा अवस्थित 4 गाउँपालिका मध्येको एउटा गाउँपालिका हो। तालिममा गाउँपालिकाको 6 नम्बर बुधबारे, मुडेवास, कुर्लेतेन्पा, बोधे, राजरानी, मौनाबुदुक र बसन्तटारका जम्मा 16 प्रशिक्षार्थीहरू सहभागी छन्। उनीहरूलाई प्रमुख प्रशिक्षक नवीन गुरुङले मल्टिमिडिया र डिजिटल अनलाइन पत्रकारिताबारे आधारभूत ज्ञान र भिडियो क्यामेराको प्रयोग र VSDC आधारभूत भिडियो सम्पादन प्रशिक्षण दिँदै हुनुहुन्छ। प्रशिक्षक गुरुङ 2 दशकभन्दा बढी समयदेखि पत्रकारिता क्षेत्रमा सक्रिय हुनुहुन्छ। पुलिस प्रदेश नम्बर 1 अध्यक्ष समेत रहेका अर्का प्रशिक्षक सन्तवीर लामाले भने पत्रकारिता र पत्रकारिता आचार संहिताबारे प्रशिक्षण दिँदै हुनुहुन्छ। फोनिस धनकुटा अध्यक्ष विनु चेम्जुङको अध्यक्षतामा सम्पन्न उद्घाटन कार्यक्रममा गाउँपालिकाका प्रमुख प्रशासक
परशुराम दाहाल र नेपाल आदिवासी जनजातिका महासंघ चौबिसी गाउँ एकाइ परिषदका उपाध्यक्ष उत्तम देवानले समेत आफ्ना मन्तव्य राख्नुभयो। उपाध्यक्ष मानवी मुक्तानद्वारा सञ्चालित सो उद्घाटन कार्यक्रममा गाउँपालिकाका लेखा प्रमुख सुबित तुम्बाको समेत उपस्थिति रहेको थियो। हवस् त, यो विशेष खबरसँगै म शशी मगरलाई पनि बिदा दिनुहोस्। नमस्ते, सेवारो मिझोर।